हजुर सर देखिरहेको छु। ओके ल ओके ल लास्ट टाइम हामीले इन्जिनियरिङ इकोनोमिक्सको एउटा इन्ट्रोडक्सनहरू भनेर हामीले पढाएको थियौँ होला होइन। त्यस पछाडि प्रिन्सिपल अफ इन्जिनियरिङ इकोनोमिक्स भनेर पनि पढाएको थियौँ जस्तो लाग्छ मलाई है। अनि एज वेल एज हामीले सर्टेन टर्मिनोलोजीहरूलाई चाहिँ हामीले हेर्ने प्रयास गरेका थियौँ होला। त्यहाँसम्म हामीले पढाएको थियौँ भनेदेखि चाहिँ अनि क्यास फ्लो भनेको चाहिँ अब म अर्को क्लासमा भन्छु भनेर मैले भनेको थिएँ होला है। तिमीहरू सबैजनाले अब क्यालकुलेटर पनि अब राख्नु पर्यो है, कपी पेन पनि अब सँगै राख्नु पर्यो, किनभने अब यो च्याप्टर 1 सकिने बित्तिकै अब हामी च्याप्टर 2 मा छिर्छौँ र त्योसँग सम्बन्धी आज एउटा सानो न्युमेरिकलहरू पनि आज हामी गर्ने प्रयास गर्छौँ है। ल ओके हेर यो के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीलाई कुनै पनि इन्जिनियरिङ इकोनोमिक एनालाइसिसको क्यालकुलेसन गर्नको लागि सबभन्दा पहिला हामीले के बनाउनु पर्छ अथवा के चाहिन्छ भन्दाखेरि चाहिँ क्यास फ्लो भन्ने कुरा चाहिन्छ है। क्यास फ्लो भयो भने हामीलाई के मद्दत हुन्छ त भन्दाखेरि चाहिँ त्यो एज अ होल अर्गनाइजेसनको भनौँ या एज अ त्यो प्रोजेक्टको चाहिँ हाम्रो चाहिँ कसरी चाहिँ त्यो पैसाको चाहिँ त्यो फ्लो भइरहेछ भन्ने खालको कुरालाई चाहिँ भिजुअलाइज गर्नको लागि चाहिँ सजिलो हुन्छ। ताकि हामीले प्रेजेन्ट निकाल्ने हो कि फ्युचर निकाल्ने हो कि एनुअल निकाल्ने हो के निकाल्ने हो भन्ने खालको कुरा चाहिँ हामीले त्यो डायग्रामलाई भिजुअलाइज गरेर चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि क्यालकुलेसन गर्न सक्छौँ अथवा सजिलो हुन्छ भन्ने खालको कुरा हो। भनेपछि जुनसुकै न्युमेरिकल गर्दाखेरि पनि अब उपरान्त हामीले के गर्नु पर्यो त भन्दाखेरि इच एन्ड एभ्री न्युमेरिकलमा चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ क्यास फ्लो डायग्राम बनाउनु पर्ने हुन्छ र त्यो क्यास फ्लोको डायग्रामको आधारमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हामी अगाडि क्यालकुलेसन गर्छौँ भन्ने खालको कुरा हो। देयरफोर वी निड टु अन्डरस्ट्यान्ड वाट इज क्यास फ्लो है त। क्यास फ्लो हेर न, नामैले क्यास भनेको पैसा, फ्लो भनेको आउने जाने भनेपछि कति पैसा भित्र आउँछ कति पैसा बाहिर जान्छ कुनै पनि अर्गनाइजेसनबाट अथवा कुनै पनि प्रोजेक्टबाट अथवा कुनै पनि एउटा इन्डिभिजुअलबाट कति पैसा भित्र आउँछ कति पैसा बाहिर जान्छ त्यो चिजलाई यदि हामी स्टेटमेन्टको फर्ममा देखाउँछौँ भनेदेखि चाहिँ त्यो क्यास फ्लो स्टेटमेन्ट भयो, डेबिट क्रेडिट भनेर यदि हामी देखाउँछौँ भनेदेखि होइन एकाउन्टिङ हिसाबले चाहिँ, तर त्यही चिजलाई यदि हामी ग्राफिकल्ली रिप्रेजेन्ट गर्छौँ भनेदेखि चाहिँ अब त्यो के हुन जान्छ त भन्दाखेरि चाहिँ क्यास फ्लो डायग्राम भनेर हुन जान्छ है। भनेपछि इट इज द स्टेटमेन्ट द्याट सोज द एक्चुअल रुपिज कम इन्टु द फर्म एन्ड गोइङ आउट अफ द फर्म रे है। अब हेर क्यास फ्लो भन्ने बित्तिकै आउने जाने मैले भनिसकेँ भनेपछि यहाँनिर दुईटा एलिमेन्ट हुने रहेछ भन्ने खालको कुरा बुझ्नु पर्यो है। पहिलो एलिमेन्ट भनेको के रहेछ त भन्दाखेरि चाहिँ इनफ्लो भन्ने कुरा हुँदो रहेछ। क्यासको इनफ्लो हेर न, इन भनेको भित्र, फ्लो भनेको आउने, भित्र आउने भनेपछि जति पनि इनफ्लोहरू हुन्छन् अथवा जति पनि भित्र आउने पैसाहरू हुन्छ त्यो पैसाहरूलाई चाहिँ हामीले देखाउँदाखेरि एउटा डायग्राममा भिजुअलाइज गराउँदाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जहिले पनि यो अपवर्ड पोइन्टिङ एरोले जनाउँदो रहेछ भन्ने खालको कुरालाई बुझ्नु पर्यो है। अलवेज रिप्रेजेन्टेड बाई अपवर्ड पोइन्टिङ एरो र यसको साइन कन्भेन्सन भनेको जहिले पनि के हुँदो रहेछ त भन्दाखेरि पोजिटिभ हुँदो रहेछ भनेर बुझ्नु पर्यो। क्यालकुलेसनमा गर्दाखेरि जहिले पनि हामी साइन कन्भेन्सन के राख्छौँ त भन्दाखेरि चाहिँ पोजिटिभ भनेर राख्छौँ। यसका एक्जाम्पलहरू तिमीले यहाँनिर देख्न सक्छौ। सेभिङ भन्यो भने पनि इन्फ्लो हुन्छ, रिसिप्ट भन्यो भने इन्फ्लो हुन्छ, प्रफिट भन्यो भने इन्फ्लो हुन्छ, रेभेन्यू इन्कम गेन, दिज आर अल द इन्फ्लो, क्यास इन्फ्लो है त। त्यसै गरी अर्को छ के त भन्दाखेरि क्यास आउटफ्लो। हेर आउटफ्लो भनेको के हो त भन्दाखेरि चाहिँ कति पैसा बाहिर जान्छ त अब हाम्रो अर्गनाइजेसनबाट अथवा हामीबाट भन्ने खालको कुरालाई हामी क्यास आउटफ्लो भनेर भन्छौँ भने यसलाई केले जनाउँछ त भन्दाखेरि रिप्रेजेन्ट गर्ने कुरा भनेको चाहिँ डाउनवर्ड पोइन्टिङ एरो हो भनेर बुझ्नु पर्यो है। जति पनि आउटफ्लोहरू हुन्छन् तिमीहरूले क्यास फ्लो डायग्राममा देखाउँदाखेरि के गर्नु पर्यो त भन्दाखेरि आउटफ्लो जतिलाई चाहिँ तिमीहरूले एरो तलपट्टि पारेर देखाउनु पर्यो अथवा डाउनवर्ड पारेर देखाउनु पर्यो भन्ने खालको कुरा हो है। र यसको साइन कन्भेन्सन के हुन्छ त भन्दाखेरि जहिले पनि अब नेगेटिभ हुन्छ भनेर बुझ्नु पर्यो है क्यास आउटफ्लोको लागि चाहिँ। र यसका एक्जाम्पल भनेको ट्याक्स भयो होला, एक्सपेन्सेस भयो होला, इन्भेस्टमेन्ट भयो होला, डिपोजिट भयो होला, इन्सुरेन्स भयो होला होइन। दिज आर अल द क्यास आउटफ्लो भन्ने खालको कुरा बुझ्नु पर्यो। भनेपछि दुईटा एलिमेन्ट हुँदो रहेछ, एउटा इन्फ्लो एउटा आउटफ्लो। इन्फ्लोलाई अपवर्ड पोइन्टिङ एरो साइन कन्भेन्सन पोजिटिभ, आउटफ्लोलाई चाहिँ के अरे साइन कन्भेन्सन नेगेटिभ र रिप्रेजेन्टेड बाई डाउनवर्ड पोइन्टिङ एरो भनेर बुझ्नु पर्यो है। अब हेर मैले सामान्य एउटा यहाँ तिमीलाई क्यास फ्लो डायग्राम बुझाउनको लागि मैले एउटा यहाँनिर राखिदिएको छु। कसरी भन्दाखेरि यहाँ हेर है, जस्तो जहिले पनि क्यास फ्लो डायग्राम बनाउँदाखेरि फर्स्ट अफ अल वी हेभ टु ड्र द हरिजन्टल लाइन अर से द एक्सिस है।
त्यो हरिजेन्टल एक्सिस भनेको के हो त भन्दाखेरि चाहिँ इट रिप्रेजेन्ट्स द टाइम है। यो भनेको टाइम हो भन्ने खालको कुरा बुझ्नु पर्यो। अब तिमीहरूलाई क्वेसनमा प्रोभाइडेड हुन्छ टाइम भनेको त्यो मन्थ हो कि इयर हो कि क्वार्टर हो कि तिमीहरूको सेमी एनुअल हो कि डेली हो कि वाट एभर इट मे बी है। तर अहिलेलाई मैले यो टाइम चाहिँ केमा राख्दैछु छु एक्जाम्पलको लागि भनेर चाहिँ टाइम भनेर मैले इयर्समा राख्दैछु छु है। भनेपछि के बुझ्नु पर्यो, यो टाइमलाई हामी इक्वल इन्क्रिमेन्टमा हामी डिभाइड गर्छौँ। जसरी मैले यहाँ 0 देखि 5 सम्म मैले इक्वल इन्क्रिमेन्टमा मैले डिभाइड गरेको छु। हेर त, भनेपछि यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ 0 देखि 1 सम्मको 1 वर्षको पिरियड रहेछ भनेर बुझ्नु पर्यो है। 1 देखि 2 सम्म चाहिँ 2 वर्षको, यो 3 वर्षको, यो 4 वर्षको र यो एज अ होल 5 वर्षको प्रोजेक्ट रहेछ भनेर हामी यसरी डिभाइड गरेर हामी देखाउन सक्छौँ भन्ने खालको कुरा हो। अब यहाँ हेर, क्यास फ्लोमा जहिले पनि दुईटा पार्टी हुन्छन् हो कि हैन। एउटा लिने मान्छे हुन्छ, एउटा दिने मान्छे हुन्छ। एउटाको लागि इन्फ्लो हुन्छ भने अर्कोको लागि आउटफ्लो हुन्छ हो कि हैन। मैले तिमीहरूलाई पैसा दिन्छु भने मेरो लागि आउटफ्लो हो भने तिमीहरूको लागि के भयो त भन्दाखेरि इन्फ्लो भयो भन्ने खालको कुरा भयो। भनेपछि कसको रेस्पेक्टबाट तिमीले क्यास फ्लो डायग्रामलाई चाहिँ ड्र गर्न खोज्दैछौ त्यो चिजलाई चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ, कसको पोइन्ट अफ भ्यूबाट है। जस्तो यहाँनिर के भयो त भन्दाखेरि लिने मान्छेको पोइन्ट अफ भ्यूबाट भयो। हेर त, बरोवर पोइन्ट अफ भ्यूबाट भनेर हामीले देखाएको छौँ है। जस्तो हेर, बरोवरले के गर्यो भन्दाखेरि 0 टाइममा, आजको टाइम अथवा प्रेजेन्ट टाइममा है भने उसले आजको दिनमा 1000 रुपियाँ उसले पाएको छ। कस्तो 1000 रुपियाँ उसले के गरेको छ त भन्दाखेरि चाहिँ पाएको छ। भनेपछि के भयो त भन्दाखेरि पायो भन्ने बित्तिकै उसको लागि क्यास के भयो त भन्दाखेरि इन्फ्लो भयो। हेर त, इन्फ्लो हुने बित्तिकै हामीले यो केले जनाएको छौँ त भन्दाखेरि अपवर्ड पोइन्टिङ एरोले जनाएको छौँ। हेर है, यहाँ यसरी मैले भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यहाँ अब यहाँ फेरि तिमीहरूले चाहिँ यहाँ पोजिटिभ भनेर चाहिँ राखिरहनु परेन है। किन पोजिटिभ राख्नु पर्दैन त भन्दाखेरि क्यालकुलेसनमा मात्रै आउने कुरा भयो। त्यो डायग्राममा चाहिँ पोजिटिभ र नेगेटिभ भनेर राखिरहनु पर्दैन। अटोमेटिकल्ली के बुझिन्छ भन्दाखेरि चाहिँ अपवर्ड पोइन्टिङ एरो भनेको यसको साइन कन्भेन्सन पोजिटिभ हुन्छ भन्ने खालको कुरा अटोमेटिकल्ली बुझिएको हुनाले त्यो क्यालकुलेसनमा मात्रै युज गरिन्छ है। अनि हेर त, अनि उसले प्रत्येक वर्ष के गर्न थाल्यो त भन्दाखेरि 120 रुपियाँ चाहिँ उसले तिर्यो। तिर्यो भन्नुको मतलब उबाट के भएको हो त भन्दाखेरि बरोबरबाट चाहिँ पैसा बाहिर गएको। बाहिर जाने बित्तिकै हामीले केले जनायौँ त यहाँनिर भन्दाखेरि चाहिँ डाउनवर्ड पोइन्टिङ एरोले हामीले यसरी जनाइरहेको छौँ। यहाँ देखिरहेको छौँ है। अनि एट लास्ट उसले 5 वर्षमा गएर के तिर्यो त भन्दाखेरि 1120 रुपियाँ तिरेछ भन्ने खालको कुरा हो है। अब हेर, यही चिजलाई तिमीले लेन्डर पोइन्ट अफ भ्यूबाट मिरर इमेजमा हेऱ्यौ भने के हुन्छ त भन्दाखेरि बरोवरले पायो भने चाहिँ लेन्डरले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा त तिर्नु पर्यो। भनेपछि 1000 रुपियाँ उसले के गरेछ त भन्दाखेरि यसरी उसले तिरेछ भन्ने खालको कुरा हो है। अनि उसले के गर्यो त भन्दाखेरि चाहिँ प्रत्येक वर्ष 120 चाहिँ उसले के गर्यो त भन्दाखेरि पाउन थाल्यो। यतापट्टि यसले तिर्न थालिरहेछ भने यसले के गर्न थाल्यो त भन्दाखेरि चाहिँ पाउन थाल्यो। एज अ होलमा 1120 रुपियाँ उसले पायो भन्ने खालको कुरा हो। अब यहाँ तिमीले दुईटा पोइन्ट चाहिँ एकदमै बुझ्नुपर्छ है। पहिलो पोइन्ट भनेको के हो त भन्दाखेरि क्यास फ्लोमा जहिले पनि के हुन्छ भन्दाखेरि कि त बिगिनिङ अफ द इयर हुन्छ कि त इन्ड अफ द इयर हुन्छ है। तिमीहरूलाई क्वेसनले तोकेर दिएको छ, मेन्सन गरेरै के दिएको हुन्छ कहिलेकाहीँ भन्दाखेरि चाहिँ बिगिनिङ अफ द इयर हो भनेर दिएको हुन्छ है। भनेपछि त्यो बिगिनिङ अफ द इयर कहाँ पर्छ र इन्ड अफ द इयर कहाँ पर्छ भन्ने खालको कुरा बुझ्नु पर्यो है। जस्तो यहाँ एकदम सजिलो छ, यो 0 भनेको आजको टाइम हो, यो 1 भनेको 1 वर्ष पछाडिको टाइम हो। अब मैले यहाँनिर अथवा क्वेसनले तिमीहरूलाई के भन्यो त भन्दाखेरि बिगिनिङ अफ द इयरमा यो क्यास फ्लो अकर हुन्छ भनेर भनिदियो भने तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि यो 120 लाई तिमीले कहाँ देखाउनु पर्थ्यो भन्दाखेरि 0 मा देखाउनु पर्थ्यो। किन 0 मा भन्दाखेरि चाहिँ 1 वर्षको बिगिनिङ भनेको त यहाँ हो नि त, आजदेखि सुरु भयो नि त। यो भनेको के हो त भन्दाखेरि 1 महिना 2 महिना अथवा 1 दिन 2 दिन हुँदै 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 तिम्रो 1 वर्षको पिरियड चाहिँ कहाँ इन्ड भएको हो त भन्दाखेरि यहाँनिर इन्ड भएको। भनेपछि अहिलेलाई मैले क्यास फ्लो केमा देखाइरहेको छु, इन्ड अफ द इयरमा देखाइरहेको छु। यही कुरालाई बिगिनिङ अफ द इयर भनिदियो भने तिमीले कहाँ देखाउनु पर्यो, यहाँ देखाउनु पर्यो। जस्तो 2 वर्षको बिगिनिङ भन्ने बित्तिकै कहाँ पर्ने भयो, 1 मा। 3 वर्षको बिगिनिङ 2 मा, 4 वर्षको बिगिनिङ 3 मा, 5 वर्षको बिगिनिङ 4 मा है त। अनि अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ एरो लेन्थ जुन यो तिमीले अपवर्ड पोइन्टिङ एरो र डाउनवर्ड पोइन्टिङ एरो जुनको लेन्थ देखाइरहेछौ एरोको लेन्थ डिपेन्ड्स अपन द म्याग्निच्युड अफ द क्यास फ्लो है। यो सबै हेर त 120,000 यो 1120 भनेको के हो त भन्दाखेरि म्याग्निच्युड हो। भनेपछि आएर तिमीले के गर्न पाएनौ त भन्दाखेरि यो 1120 को जुन यो एरोको लेन्थ छ यो 120 भन्दा सानो यहाँबाट यसरी चाहिँ देखाउन पाइँदैन। किन पाइँदैन भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि 1120 इज अलवेज ग्रेटर देन 120। therefore the arrow length should vary according to the magnitude of the cash flow। जति भ्यालु बढी हुन्छ एरोको लेन्थ पनि के हुँदै जान्छ त भन्दाखेरि चाहिँ बढ्दै जान्छ भन्ने खालको कुरा हो है त। बुझिन्छ है भनेको कुरा, सुनिन्छ, बुझिन्छ, सुनिरहेछौ?
हजुर सर सुनिरहेको छ। ओके ल है त तर भनेपछि स्लाइड कम्प्लिट देखिरहेको छैन। कहाँ के भएर स्लाइड कम्प्लिट देखिरहेको छैन, तलको सर प्रिन्टरबाट त पाइन आइरहेको छैन सर। अब होइन सर त्यही पहिले जस्तै हो। स्लाइड देखिरहेको छैन रे कम्प्लिटली। अनि तलको लेफ्ट पोइन्ट अफ भ्यू आइरहेको छैन सर। ल ठिकै छ ल ठिक। अब त्यो कुरो बुझ्यौ नि होइन, मेन कुरो थिम त बुझ्यौ नि के भन्न खोजेको भनेर। ए होइन त्यो अहिले छोड्दैन, कसरी भनेर नजाऊ न त्यसमा, अहिले क्यालकुलेसनको पार्टमा नजाऊ। मैले तिमीलाई डायग्राम मात्रै बुझाउन खोजिरहेको छु क्या, कुरा बुझ्यौ नि। यो यो चाहिँ खास अहिले मैले के राखेको एउटा इन्ट्रेस्टको कुरा केही पनि छैन अहिले यहाँनिर। यो 1000 रुपियाँ उसले पाएको 1000 रुपियाँ पनि यहाँ तिर्यो प्लस 120 रुपियाँ पनि तिर्यो भनेर 1120 देखाइदिन खोजेको हो क्या खास चाहिँ, कुरा बुझ्यौ। अहिले यसमा यो क्यालकुलेसनमा नजाऊ। अहिले मैले मेरो थिम के हो भन्दाखेरि क्यास फ्लो डायग्राम कसरी बनाउने भन्ने खालको कुरा मात्रै बुझ्नु पर्यो है। अपवर्ड पोइन्टिङ एरो, डाउनवर्ड पोइन्टिङ एरो, हरिजेन्टल लाइन भनेको टाइम हो, त्यस पछाडि तिमीहरूको म्याग्निच्युडसँग चाहिँ डिपेन्ड हुन्छ एरोको लेन्थ, कुराहरू मात्रै अहिले बुझ्नु पर्यो है। यो अहिले 1120 कसरी आयो के आयो, अहिले हामी सेकेन्ड उसमा चाहिँ हामी मजाले पढ्छौँ। त्यो इन्ट्रेस्टका फर्मुलाहरू लगाएर हामीले पढ्नुपर्ने हुन्छ। अहिले त्यसमा टाउको नदुखाऊ। ओके ल, अघि मैले भनेको कुरा अब हेर त, फ्लो रिसिप्ट अफ डिस्प्लेसमेन्ट हेर, एउटा हरिजेन्टल एक्सिस हुन्छ भन्ने खालको कुरा अब त्यो भनेको के हो त भन्दाखेरि टाइम हो भन्ने खालको कुरा बुझिहाल्यो तिमीहरूले, मैले अघि भनिसकेँ। त्यसै गरी रिभेन्यू भन्ने खालको कुरा चाहिँ तिमीहरूको जहिले पनि आउने पैसा भयो, त्यसलाई जहिले पनि अपवर्ड पोइन्टिङ एरोले जनाइन्छ भन्ने खालको कुरा भयो। त्यसै गरी अनि यसको साइन कन्भेन्सन पोजिटिभ हुन्छ भन्ने खालको कुरा मैले भनिसकेँ। डिस्बर्समेन्ट भनेको पेमेन्ट भयो, पेमेन्ट भनेको जहिले पनि तिम्रो बाहिर जाने पैसा भयो, त्यो बाहिर जाने पैसालाई के गरिन्छ डाउनवर्ड पोइन्टिङ एरोले जनाइन्छ, साइन कन्भेन्सन नेगेटिभ हुन्छ। अनि अघि मैले भनेको हेर त, एरो लेन्थ आर एप्रोक्सिमेटली प्रोपोर्सनल टु द म्याग्निच्युड अफ द क्यास फ्लो, होइन। म्याग्निच्युड अफ द क्यास फ्लोसँग के हुन्छ त भन्दाखेरि एरो लेन्थ चाहिँ प्रोपोर्सनल हुन्छ भन्ने खालको कुरा भयो। र फाइनली के त भन्दाखेरि कसको रेस्पेक्टबाट तिमीले क्यास फ्लो डायग्राम बनाओ, अघि मैले भनेको थिएँ नि, बोरोवर पोइन्ट अफ भ्यूबाट हो कि लेन्डर पोइन्ट अफ भ्यूबाट हो, त्यो चिज चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि क्लियर हुनु पर्यो भन्ने खालको कुरा भयो है। ल यति भनेको हाम्रो च्याप्टर नम्बर 1 भयो होइन। ल यहाँ हेर सर हेर है, अब यहाँ पोइन्टहरू के बुझ्नुपर्छ भन्दाखेरि नि हेर, तिमीहरूको अब च्याप्टर 2 देखि नि प्रेजेन्ट, फ्युचर, एनुअल भन्ने खालका कुराहरू बारम्बार युज भइरहन्छन्। अब हेर तिमीले मैले कुनै पनि क्यास फ्लोको, हजुर सर रेकर्डिङ गर्न बिर्सेछु जस्तो छ हो र? हजुर सर। पकाए त तिमीलाई मैले च्याप्टर 1 को त्यहाँ हाल्दै थिएँ, पायो होला है? यस सर, पाइसक्यो। पाए ल देखिरहेको छ, स्क्रिन देखिरहेको छ होइन? स्क्रिन देखिरहेको छ होइन? ल This call is now being recorded. मैले के भन्दै थिएँ भन्दाखेरि तिमीहरूको अब च्याप्टर 2 देखि नि यो प्रेजेन्ट, फ्युचर, एनुअल भन्ने खालको कुरा बारम्बार आइरहन्छ है। अब हेर प्रेजेन्ट भन्ने बित्तिकै कहाँ बुझ्नु पर्यो त भन्दाखेरि 0 इयरमा हुन्छ भनेर बुझ्नु पर्यो जहिले पनि है। प्रेजेन्ट भनेको जहिले पनि केमा हो त भन्दाखेरि 0 इयरमा हुन्छ भनेर बुझ्नु पर्यो। कहाँ हुँदो रहेछ त भन्दाखेरि चाहिँ प्रोजेक्टमा हुँदो रहेछ, अथवा प्रेजेन्टबाट हामी जब अगाडि बढ्छौँ त्यो फ्युचर हो भनेपछि ओभरअल फ्युचर निकाल्नु पर्यो भनेर भन्यो भनेदेखि चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि एट द एन्ड अफ द प्रोजेक्टमा हुन्छ। यसलाई हामी एफ प्याटर्न भन्छौँ भने माथिकोलाई के भन्छौँ त भन्दाखेरि चाहिँ पी प्याटर्न भनेर भन्छौँ है। त्यसै गरी एनुअल भयो भने इच इयर, जस्तो अघि 120 रुपियाँ तिमीहरूले देखिरहेको थियौ नि अघिको स्लाइडमा, त्यो भनेको के हो त भन्दाखेरि एनुअल प्याटर्न भयो। एनुअल प्याटर्न भनेको इच इयर एउटै म्याग्निच्युड अफ क्यास फ्लो चाहिँ अकर हुने भन्ने कुरालाई हामी के भन्छौँ त भन्दाखेरि एनुअल, जसलाई हामी ए प्याटर्न भन्छौँ। त्यसै गरी ग्रेडियन्टको प्याटर्न भन्यो भने के हो त भन्दाखेरि चाहिँ तिम्रो हेर त एउटा क्यास फ्लोबाट अर्को क्यास फ्लोमा जाँदाखेरि तिम्रो अमाउन्ट कन्स्ट्यान्ट अमाउन्टले बढ्ने वा घट्ने हुन्छ है। त्यस्तोलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ ग्रेडियन्ट प्याटर्न भनेर भन्छौँ। अब यो कुराहरू डिटेलमा हामी अब पढ्दै पनि जान्छौँ अब बिस्तारै च्याप्टर 2 देखि। भने चाहिँ के बुझ भन्दाखेरि प्रेजेन्ट भनेको जहिले पनि आजको टाइममा हुन्छ, फ्युचर भनेको एन्ड अफ द प्रोजेक्टमा हुन्छ, र प्रेजेन्ट र फ्युचरको बिचमा जहिले पनि के हुँदो रहेछ त भन्दाखेरि एनुअल भन्ने कुरा हुँदो रहेछ भनेर बुझ्नु पर्यो है त। ल यति भनेको तिमीहरूको
च्याप्टर नम्बर 1 भयो है र हाम्रो च्याप्टर नम्बर 1 चाहिँ लगभग होइन सकियो नै भनेर भन्नु पर्यो। त्यसमा तिमीलाई सोध्ने क्वेशनहरू भनेको चाहिँ त्यो प्रिन्सिपल अफ इन्जिनियरिङ इकोनोमिक्स हैन, अनि इन्जिनियरको रोल के हुन्छ इकोनोमिक डिसिजन लिनको लागि भन्ने खालका कुराहरू चाहिँ तिमीहरूलाई सोध। अब सर्टेन टाइम पछाडि यसको फ्युचर भन्ने भ्यालु हैन, मानिलिनु 5 वर्ष पछाडि 7 वर्ष पछाडि 10 वर्ष पछाडि चाहिँ कति पैसा हुन्छ भनेर निकाल्नु पर्यो भने के गर्नु पर्यो? त्यो साउमा ब्याज जोड्नु पर्यो कि परेन त? साउ भनेको कति भयो? पी भयो, ब्याज भनेको आई भयो। भनेपछि पी प्लस आई भनेको के रहेछ त भन्दाखेरि तिमीले सर्टेन टाइम पछाडि पाउने टोटल भ्यालु रहेछ साउ र ब्याज जोडेको है। भनेपछि पी इज इक्वल टु के हुने भयो त भन्दाखेरि एफ इज इक्वल टु के हुने भयो त भन्दाखेरि यो पी भइहाल्यो, आई को ठाउँमा लगेर मैले यो फर्मुला राख्दिएँ भनेपछि पी कमन लियो भने कति आउँदो रहेछ त भन्दाखेरि 1 प्लस आइएन भनेर आउँदो रहेछ भनेर बुझ्नु पर्यो। तिमीलाई एक्जाममा कहिले काहीँ सोधिदिन्छ है, यो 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 आउटडेटेड कुरा हो। अब हाम्रो रियल क्याल्कुलेसनमा पनि तिमीहरूको चाहिँ सिम्पल इन्ट्रेस्ट भन्ने खालको कुरा चाहिँ युज हुँदैन हैन। त्यो कारणले गर्दाखेरि चाहिँ कहिले काहीँ फ्युचर भ्यालु निकाल्यो सिम्पल इन्ट्रेस्टबाट भनेर भनिदियो भनेदेखि चाहिँ यो चिज चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। यो आई इज इक्वल टु आई इन्टु पी इन्टु एन र एफ इज इक्वल टु पी प्लस आई हुन्छ भन्ने खालको कुरा चाहिँ यसो बेसिक कन्सेप्ट चाहिँ राखिराख यो कुरा भनेको। तर हाम्रो रियलमा युज हुने भनेको के हो त भन्दाखेरि अब कम्पाउन्ड इन्ट्रेस्ट भयो। के हो कम्पाउन्ड इन्ट्रेस्ट भनेको ल भन त? अब ब्याजको पनि स्याज लिने, टाइम अनुसार ब्याज पनि जोडेर फेरि इन्ट्रेस्ट लिने। ओके गुड। इन्ट्रेस्टको पनि इन्ट्रेस्ट लाग्दै जान्छ क्या, हेर न के भन्छ? इन्ट्रेस्ट अर्निङ इच पिरियड इज क्यालकुलेटेड बेस्ड अन द टोटल अमाउन्ट एट द इन्ड अफ द प्रिभियस पिरियड। पहिलाकोमा जति छ इन्ट्रेस्ट जोडेर अथवा एकुमुलेटेड इन्ट्रेस्ट, इन्ट्रेस्टलाई एकुमुलेट गर्दै गए पछाडिको तिम्रो आउने इन्ट्रेस्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भयो है। अब यहाँ फर्मुला अब डेभलप हुनु जान्छ है, एकदम बेसिक फर्मुला। तिमीले कपीहरुमा पनि टिप्दै जानुपर्छ यो फर्मुला चाहिँ है। अब यहाँ मैले के भनेको छु? टु फाइन्ड एफ व्हेन पी इज गिवन रे है। जहिले पनि के विचार गर भन्दाखेरि एफ भनेको मैले अघि भनेको थिएँ फ्युचर हो, पी भनेको प्रेजेन्ट हो है। यो के भन्न खोजेको भन्दाखेरि चाहिँ जस्तो आजको दिनमा तिमीले 100 रुपैयाँ डिपोजिट गर्यौ है, 10% ब्याज दिन्छ बैंकले भने 1 वर्ष पछाडि त्यो अमाउन्ट 110 हुन्छ। चाहे सिम्पल इन्ट्रेस्ट भन चाहे कम्पाउन्ड इन्ट्रेस्ट भन, पहिलो वर्षको ब्याज जहिले पनि के हुन्छ त बराबर हुन्छ। अब कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सेकेन्ड वर्षमा कति हुन्छ होला भन त? अब ₹11 ब्याज कति भयो त? 11 रुपियाँ भयो हैन। भनेपछि टोटल कति भयो त भन्दाखेरि 121 रुपियाँ भयो नि त हैन। 100 रुपियाँ पनि त जोड्नु पर्यो नि त्यसमा। साउ चाहिँ 100 रुपियाँ, ब्याज चाहिँ 11 रुपियाँ भनेपछि कहाँ मिलेन? कहाँ 11 रुपियाँ मात्रै हुन्छ त? 21 रुपियाँ चाहिँ आउँछ होला नि ब्याज त हैन। च्याटमा एउटा क्वेशन सोधेको 100 रुपियाँको पनि त ब्याज आउने भयो। 10 को पनि आउने, 10 को 1 रुपियाँ, 100 को 100 को 10 रुपियाँ आयो नि त, 11 रुपियाँ आयो भनेपछि अगाडिको भ्यालु त कति हो त? 110 हो नि त। अगाडि जम्मा भइसकेको भ्यालु कति हो त? 121 हुन्छ। गुड। त्यही त ब्याज सहित 121। 5 वर्षमा कति हुन्छ भन्न सक्छौ? 5 वर्षमा एकैचोटी भन्न सक्छौ कति हुन्छ? सकिँदैन। हो त्यही कुरा निकाल्न गइरहेको छौँ हामी है त। भनेपछि यहाँ आजको दिनमा पी भन्ने अमाउन्ट हामीले डिपोजिट गर्यौं रे है, इन्ट्रेस्ट रेट आई छ भने यहाँ है 0 भनेको प्रेजेन्ट टाइम। आजको दिनमा प्रेजेन्ट भ्यालु कति रहेछ त भन्दाखेरि पी भन्ने अमाउन्ट रहेछ, यो गिभन भयो। हामीलाई ब्याज कति आइराछ भन्दाखेरि I% आइराछ भने n वर्ष पछाडि यो टोटल भ्यालु एफ भन्ने भ्यालु कति हुँदो रहेछ त त्यो निकाल्न गइरहेछौँ है। टु फाइन्ड एफ व्हेन पी इज गिभन भन्ने खालको कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। यहाँ अब तलपट्टि तिमीले त्यो सिंगल क्याश फ्लो भनेर देखिरहेछौ, हेर त तलपट्टि। सिंगल क्याश फ्लो भन्नुको मतलब के भयो त भन्दाखेरि चाहिँ हेर त, आजको दिनमा पैसा जम्मा गर्छौ, अर्को चोटि तिमीले पैसा विथड्र गर्छौ। हेर है, डिपोजिट र विथड्रको बिचमा अब यहाँ इनफ्लो र आउटफ्लो बुझ्यौ है तिमीले। हेर त आज जम्मा गरे भन्ने बित्तिकै तिमीहरूको के भयो? पैसा तल डाउनवर्ड भएको हो, अनि मैले पाएँ भन्नुको मतलब के भएको त यो अपवर्ड भएको हो। यो त बुझिसकेको छौ है, यो भनेको टाइम हो भन्ने खालको कुरा अघि मैले भनेको कुरा बुझिहाल्यो तिमीहरूले। अब यहाँ अब सिंगल क्याश फ्लो भने के त भन्दाखेरि यो डिपोजिट र यो विथड्रको बिचमा कुनै केही क्याश फ्लोहरू अकर हुँदैन।
एकचोटि पैसा डिपोजिट हुन्छ, अर्कोचोटि पैसा विथड्र हुन्छ, बिचमा कुनै ट्रान्ज्याक्सन हुँदैन भने त्यस्तो क्याश फ्लोलाई हामी के भन्छौँ भन्दाखेरि सिंगल क्याश फ्लो भनेर भन्छौँ। त्यो पोइन्ट बुझ्नु पर्यो है। देयर इज नो एनी ट्रान्ज्याक्सन अकरेन्स बिट्विन द डिपोजिट एन्ड द विथड्र है, त्यो कुरालाई बुझ्नु पर्यो। अब हेर, अब हामी 1 वर्षको लागि निकालौँ है त, मानिलिउँ यहाँ 1 वर्ष पुग्छ रे, यो 1 वर्षलाई हामी निकालौँ। 1 वर्षमा तिम्रो पाउने इन्ट्रेस्ट कति हुने भयो भन त? फर्स्ट इन्ट्रेस्ट पिरियड I1 भनेको कति हुने भयो? साउमा त्यो रेट जोड्नु पर्यो नि त, हो कि नि त? 100 रुपियाँमा तिमीले के गर्नु पर्यो त? 100 × 10% गरे जस्तै कुरा भयो क्या यो। इन्ट्रेस्ट भनेको कति भयो त भन्दाखेरि त्यही कुरा भयो। पीमा के गर्नु पर्यो? I जोड्नु पर्यो भने 1 वर्ष पछाडि टोटल साउ कति हुने भयो त भन्दाखेरि F1 भन्ने अमाउन्ट कति हुने भयो भन त? त्यो साउमा त्यो ब्याज जोड्नु पर्यो नि, हो कि हैन? भनेपछि के हुने भयो? F = त्यो साउमा यो इन्ट्रेस्ट I1 भनेर जोडेपछि यति भ्यालु आयो है। बुझिरहेछ है कुरो? बुझेन सर। ल ओके, सेकेन्ड इन्ट्रेस्ट पिरियडको लागि भन्देऊ त कति हुन्छ त? I2 भनेको कति हुन्छ अब भन त? I2 बराबर कति हुन्छ अब? इन्ट्रेस्ट त त्यही भयो सर, हैन र? कसरी त्यही हुन्छ? कसले भन्दै थियो? F1 × I। अब हाम्रो साउ त F1 हुने भयो नि त। 1 वर्ष पछाडिको जम्मा भएको पैसा त 110 होइन र? अब अघि भने जस्तै त्यो 110 रुपियाँको पो ब्याज लाग्ने भयो त। भनेपछि F1 × कति हुने भयो त भन्दाखेरि त्यति 10% लाग्ने भयो। बुझ्यो है कुरो? अब तिमीहरूको F2 भन्ने भ्यालु कति हुन्छ होला भन त? F2 भन्ने भ्यालु कति हुन्छ होला अब? F1 + I2। F1 + I2 हो। F1 भनेको हेर P1 + I यहाँ छँदैछ, अनि I2 भनेको के त भन्दाखेरि F1 भनेकै भ्यालु P1 + I भइहाल्यो इन्टु I भइहाल्यो। अब कमन समन लिएर गर्दाखेरि P1 + I को स्क्वायर हुँदो रहेछ, है कुरो? त्यसै गरी थर्ड इन्ट्रेस्ट पिरियडमा I3 भन्ने भ्यालु कति हुन्छ होला भन त? अब अर्को एकजनाले भन है, अहिले भने कि साथीले नभन, अरु एकजनाले भन कति हुने भयो? P1 + I को होल क्युब। P1 + I को होल क्युब हुने भयो। ल क्याल्कुलेसन गर्दै जाँदाखेरि P1 + I को होल क्युब हुने भयो। ल I3 भनेको F2 × I भयो हेर है। अनि टोटल अमाउन्ट कति हुने भयो त भन्दाखेरि चाहिँ F2 + I3 हुने भयो, यसरी हुने भयो। अब n वर्षको लागि कति हुँदो रहेछ त? पावर n × 1 + I1 पावर n कति हुँदो रहेछ त भन्दाखेरि F = P1 + I का पावर n। यो एउटा फर्मुला हो। टिप तिमीहरूले अब यो फर्मुला टिप, कपीमा टिप, यो फर्मुला चाहिरहन्छ अब। F = P1 + I का पावर n भनेर बुझ। यो भनेको के रहेछ त भन्दाखेरि चाहिँ अब हेर न, अघि मैले भने जस्तै अघि 5 वर्षमा भ्यालु कति हुन्छ भनेर निकाल भनेर भन्यो भने एकैचोटि कसरी निकाल्न सकिन्छ? P को ठाउँमा 100 राख्छौ, I को ठाउँमा 0.1 राख्छौ, n को ठाउँमा मानिलिउँ अब कति वर्षको चाहियो तिमीलाई? 7 वर्षको, यहाँ 7 राख्छौ अनि क्याल्कुलेटर थिच्छौ। बुझ्यो है कुरो? ल अब यहाँ हेर है, यो फर्मुला टिप। अब यहाँ हेर, यो जुन ब्र्याकेटमा भएको टर्म छ नि एज अ होल 1 + I का पावर n भन्ने, त्यो चीज के हो त भन्दाखेरि एउटा फ्याक्टर हो। त्यो फ्याक्टरले हामीले p ले गुणा गरिरहेछौँ भने त्यो फ्याक्टरको नाम के हो त भन्दाखेरि सिंगल पेमेन्ट कम्पाउन्ड अमाउन्ट फ्याक्टर भनेर भन्छ। हेर न, हाम्रो पैसाको भ्यालु त के हुन्छ? बढेर आउँछ नि त। बढेर आएको हुनाले हामीले के भन्नु पर्यो यहाँनेरि? कम्पाउन्ड अमाउन्ट फ्याक्टर भनेर भने हो। त्यो बुझ्नु पर्यो है। 1 + I का पावर n लाई चाहिँ सिंगल पेमेन्ट कम्पाउन्ड अमाउन्ट फ्याक्टर भनेर भन्छौँ। अब अर्को कुरा बुझ्नुपर्छ यहाँनेरि हेर है, जस्तो फंक्सनल लिएर तिमीहरूले जहिले पनि फर्मुला लेख्नु भन्दा अगाडि है, यहाँ सुन, यो कन्सेप्ट क्लियर छ भन्ने खालको कुरा बुझिन्छ। यो फंक्सनल्ली तिमीहरूले लेख्न सक्यौ भने अब अथवा लेख्नु पर्ने नै हुन्छ तिमीहरूले। त्यो लेख्दाखेरि के बुझिन्छ भन्दाखेरि यहाँ हेर है, यो माथिको F, रातो F र नीलो F एउटै भयो, यो रातो P र यो नीलो P पनि एउटै भयो। जुन यो 1 + I का पावर n भन्ने कुरा छ नि, यो फ्याक्टर, यो फ्याक्टरको फंक्सनल रिप्रेजेन्टेसन के हो त भन्दाखेरि चाहिँ मैले निकाल्नु पर्ने प्यारामिटर के हो भने त यसमा मैले निकाल्नु पर्ने प्यारामिटर के हो? F भनेको फ्युचर। जुन चीज अननोन छ नि, जुन चीज निकाल्नु पर्ने प्यारामिटर हो, जहिले पनि त्यसलाई सुरुमा लेख्ने है र स्ल्यास गर्ने, यहाँनेरि डिभाइड जस्तो
अनि पी भनेको तिमीहरूलाई थाहा भएको प्यारामिटर हो। भनेपछि यो के बुझिन्छ भन्दाखेरि चाहिँ यो फङ्सनल फर्मले के बुझाउँछ त भन्दाखेरि ए मैले एफ नि भन्ने प्यारामिटर निकाल्दै छु, मलाई पी भन्ने प्यारामिटर चाहिँ नोन छ भन्ने खालको कुरा बुझिन्छ। कति पर्सेन्टले भन्दाखेरि क्वेसनमा गिभन हुन्छ तिमीहरूलाई 10% कि 5% कि 12% कि कति पर्सेन्ट भनेर तिमीहरूलाई गिभन हुन्छ। त्यो आई को ठाउँमा त्यति पर्सेन्ट राख्छौ। अनि यन भनेको कति वर्षको लागि हो भन्ने खालको कुरा पनि हामीले बुझ्छौँ, अथवा कति समयको लागि हामीले निकाल्नु पर्ने हो भन्ने खालको कुरा हामीले बुझ्नु पर्यो है। भनेपछि जहिले पनि फर्मुला लेख्नुभन्दा अगाडि तिमीले यो फङ्सनल फर्मलाई लेख्ने। कसरी लेख्ने? जुन चिज अननोन छ त्यसलाई माथि राख्ने, जुन चिज नोन छ त्यसलाई के गर्ने त तल राख्ने, अनि आई पर्सेन्टले यन वर्ष भनेर लेख्ने जहिले पनि है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब हेर, अब यसलाई उल्टो पारौँ यो फर्मुलालाई। अघि तिमीहरूले एफ निकाल्यौ हैन, अब पी निकाल्दाखेरि के हुन्छ फर्मुला भन त। अब एफ डिवाइड बाई 10 अघि के लेखा थियो फर्मुला भन त। 1 प्लस के लेखा थियो अघि? 1 plus I to the power n. 1 plus I को पावर अब त्यसलाई उल्टो पार्दा के हुने भयो त? अब f बाई 1 plus I को पावर n 1 प्लस आई का पावर माइनस एन अथवा 1 डिवाइडेड बाई गरे पनि हुन्छ है। पी इजिकल टु के हुने भयो त भन्दाखेरि त्यसलाई उल्टो पार अब 1 प्लस आई का पावर माइनस एन भयो अथवा 1 डिवाइडेड बाई भने पनि भयो। अब जुन यो फ्याक्टर छ, अब पैसाको भ्यालु बढिरहेछ कि घटिरहेछ यहाँनिर? घटिरहेछ हो। भनेपछि यसलाई अब हामी के भन्छौँ भन्दाखेरि सिंगल पेमेन्ट डिस्काउन्ट भने पनि हुन्छ, यसलाई प्रेजेन्ट भने पनि हुन्छ। बुझ्यो है कुरो? प्रेजेन्ट अमाउन्ट फ्याक्टर रे। अब यसको फङ्सनल फर्म भन्दै त एकजनाले के हुन्छ, यसको फङ्सनली लेख्नु पर्यो भने अब P equals to F अ function P upon F I n I percentage comma n. गुड गुड ल ओके गुड। पी इजिकल टु एफ, जुन चिज अननोन छ त्यसलाई माथि राख्ने, जुन चिज नोन छ त्यसलाई तल राख्ने। पी बाई एफ आई पर्सेन्टेज एन वर्ष। बुझ्यो कुरो? दुईटा फर्मुला आयो भनेर बुझ। एफ इजिकल टु पी 1 प्लस आई का पावर एन भन, त्यसको फङ्सनल फर्ममा पनि छेउमा लेखिहाल है। अनि पी इजिकल टु एफ 1 प्लस आई का पावर माइनस एन भन, त्यसको पनि फङ्सनल फर्ममा पछाडि यता छेउमा लेखिहाल है। त्यो कुरा भनेको चाहिँ दुईटैबाट एउटै आउँछ कस्तो एउटै भन्नाले आन्सर के दुईटैबाट क्याल्कुलेसन गर्दाखेरि कहाँ आउँछ एउटै? आउँदै आउँदैन नि। के भने फ्युचर भन्ने भ्यालु नोन हुँदाखेरि एउटा भ्यालु आउँछ, फ्युचरबाट प्रेजेन्ट निकाल्दाखेरि। अनि सुन न, तिमीले 100 रुपियाँ जम्मा गरेका छौ, 10% ब्याज दिन्छ भने फ्युचरमा कति हुन्छ? फर्मुला थिच त अब र राख। 10% ब्याज दिन्छ रे, 1 वर्षमा राख न। ल फर्मुला राख त यति राख। बुझेको छैन भने गरिहाल। एफ इजिकल टु पी को ठाउँमा 100 राख, 1 प्लस आई को ठाउँमा 0.1 राख, एन को ठाउँमा 1 राख। क्याल्कुलेटर थिच त कति हुन्छ? कति आयो? खै तिमीले बुझेनौ र यो मैले भनेको कुरो? बुझ्यो सर, बुझ्यो त्यही सर। त। सुन न, प्रेजेन्ट निकाल्ने हो कि फ्युचर निकाल्ने हो भन्ने कुरा मात्रै हो क्या। जस्तो 110 रुपियाँ भयो भने आज 100 रुपियाँ हुन्छ। अब हेर न, भ्यालु एउटै भयो त भएन नि त। अनि आज 100 रुपियाँ छ भने 110 रुपियाँ हुन्छ भने चाहिँ अब त्यो त मैले एउटा सामान्य 1 वर्षको लागि भने अब विभिन्न उसको लागि आउँछ भन्ने खालको कुरा। अब तिमीहरूले एउटा हिसाब गर ल, न्युमेरिकल हेर है त। तिमीहरूले सबभन्दा पहिला यो क्वेसन पढेर तिमीहरूले क्याश फ्लो डायग्राम बनाऊ त। आफै क्वेसन पढ, क्वेसन पढेर म तिमीलाई 2 मिनेट टाइम दिन्छु। क्याश फ्लो डायग्राम बनाऊ, सक्छौ भने एन्सर नै निकाल्ने कोसिस गर, तर फर्स्टमा क्याश फ्लो डायग्राम बनाऊ र ट्राई गर। क्वेसन पढ गर।
Hello. भन सर यो क्यास फ्लो बनाउँदाखेरि ब्याङ्कको हिसाबमा बनाउने कि हामीले के अरे डिपोजिट गर्ने पर्छ? मिस्टर यक्स हेर नाम भनिरहेको त माथि मिस्टर यक्सको रेस्पेक्टमा अब मिस्टर यक्सले के गरेछ भन्ने कुरा हो। कति वर्षको प्रोजेक्ट रहेछ यो भन त पहिला फर्स्टमा 5 भनेपछि फर्स्टमा के गर्नु पर्यो एउटा हरिजेन्टल लाइन बनाउनु पर्यो हैन अनि त्यो हरिजेन्टल लाइनलाई के गर्नु पर्यो त 0 देखि 5 सम्म तिमीहरुले के गर्नु पर्यो त त्यसलाई इन्क्रिमेन्टमा बाँड्नु पर्यो 5 वर्षमा बाँड पहिला इक्वली बाँड्यौ अब हेर मिस्टर यक्स डिपोजिट्स ₹10,000 नाउ भनेको छ हेर 10,000 रुपैयाँ नाउ भनेको के आज हो आज भनेको कुन टाइममा पर्छ त्यो अब क्याश फ्लोमा 0 हो त्यो 0 मा 10,000 रुपैयाँ के हुने भो सुन त्यो 0 मा 10,000 रुपैयाँ के हुने भो तल जान्छ कि माथि जान्छ तल किन तल जान्छ किनभने डिपोजिट गरे हो आउटफ्लो डिपोजिट हो आउटफ्लो उसको लागि आउटफ्लो हो भनेपछि 0 मा के हुने भो 10,000 रुपैयाँ तल गयो हो के हैन अनि इन्ट्रेस्ट कति रहेछ 8% भइहाल्यो अनि हि ड्रज भनेको उले निकाल्छ खाताबाट कस्तो यो है उले त खाताबाट के गर्ने हो त भन्दाखेरि विथड्र गर्ने भो कति पैसा विथड्र गर्यो त 4000 विथड्र भनेको उसको लागि इनफ्लो हो कि आउटफ्लो हो इनफ्लो भयो भनेपछि एरो कता जान्छ माथि 2 वर्षमा 4,000 रुपैयाँ के हुने भो माथि गयो एरो हो हजुर राख्यौ ल अनि के भनेछ व्हाट विल बी द रिमेनिङ अमाउन्ट एट द एन्ड अफ द 5 इयर भनेपछि उसले त्यो 5 वर्ष पछाडी उसको खातामा पाउने पैसा कति हुँदो रहेछ त जम्मा भएको पैसा भनेपछि उसले पाउने नै पैसा हो नि त त्यो भनेपछि 5 वर्षमा यफ भन्ने भ्यालु के हुँदो रहेछ माथि जाँदो रहेछ कि रहन्छ त यस्तो हुन्छ अरे बुझ्यौ कुरो देख्यौ छैन देखे आयो बुझ्यो ल अब हेर यो सिंगल क्याश फ्लो हो कि होइन अघि भने जस्तो हो होइन सर होइन होइन सर होइन किन होइन र यो बीचमा विथड्र गरेछ के यहाँ आएर तर यसलाई ब्रेक यहाँ सुन अब यसलाई ब्रेक गरेर हेर 0 देखि 2 सम्म सिंगल क्याश फ्लो हो कि होइन हो सर हो 2 देखि 5 सम्म हो कि होइन फेरि हो है अब हेर अब यहाँ आएर के बुझ्नु पर्यो यो 10,000 रुपैयाँलाई उसले के गर्नु पर्यो त उसले ब्याज त पाउँछ नि यो 10,000 रुपैयाँको त 2 वर्षसम्म त ब्याज पाउँछ नि हैन भनेपछि यो 10,000 लाई 2 वर्षमा लग त के गर्नु पर्यो पहिले फंक्सनली लेख्नु पर्यो 10,000 लाई 2 वर्षमा लग f2 = भनेर लेखा गर म भन्दै जान्छु लेख f2 = के हुने भो p भन्ने भ्यालु कति छ 10,000 अनि फंक्सनल फर्म के हुन्छ त्यसको भन त तिमीले कहाँ छौ के कहाँ लादैछौ यहाँ है यो हेर 0 भनेको तिमीलाई प्रेजेन्टको भ्यालु थाहा छ
यो 10,000 भनेको प्रेजेन्टको भ्यालु थाहा छ 10,000 को तिमीले ब्याज लाँदैछौ ब्याज अथवा तिमीले टोटल भ्यालु कति हुन्छ भनेर 2 वर्षमा निकाल भनेपछि फ्युचर निकाल्दैछौ तिमीले भनेपछि के हुने भयो P इक्वल टु सरी F इक्वल टु P को भ्यालु 10,000 अनि F बाइ P हुने भयो 10,000 F बाइ P अनि कति I को भ्यालु कति छ 8% अनि 2 वर्ष 2 भनेर राख I को n को ठाउँमा यसरी के हो सर हजुर त्यो के रे 5th इयरमा डाइरेक्ट 9,424 हो ल हेर्दै जाऊ म यहाँ देखाउँदै जान्छु अनि चेक गर न है ल हेर 11,664 आयो कहाँको भ्यालु आयो त यो 2 वर्षको आयो है अब हेर त त्यो मान्छेले के गरेर चाहिँ मिस्टर यक्सले त्यो 4,000 रुपैयाँ चाहिँ उसले 11,000 मध्येबाट चाहिँ उसले 4,000 रुपैयाँ उसले झिकेछ भने चाहिँ उसको खातामा कति पैसा बाँकी रह्यो त अब 11,000 माइनस 4,000 हो निकाला 7,664 भयो अब हेर उसको 2 वर्ष पछाडि खातामा भएको पैसा कति रहेछ त भन्दाखेरि 7,664 अब यो भनेको भ्यालु के भयो त P भन्ने भ्यालु भयो कि भएन 2 वर्षमा अब त्यसको चाहिँ तिम्रो 3 वर्षमा ब्याज लाग्ने हो कि हैन त 7,664 को हो भने निकाल अब फेरि के गर्नु पर्यो 7,664 F बाइ P 8% 3 वर्ष भन्नु पर्यो नि त निकाल त कति हुन्छ 9,654 अघि बहिनी कसले भन्दै थिइन् नि 9,500 कति आयो भन्दै थिइन् 500 भनेको अलिकति मिलेन कि बहिनी हेर त क्या बिगार्यौ तिमीले को बहिनीले सोध्दै थियो नि बहिनी बुझ्यौ हेलो ल कुरो बुझ्यो यो कुरो बुझ्यौ तिमीहरुले अब यो निकाल्ने बुझ्यौं सर ल अब अगाडि बढे है त म ओके अब हेर अर्को चीज बुझ्नु पर्छ अब यहाँनिर नोमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट रे है नोमिनल इन्ट्रेस्ट रेट सायद तिमीहरुले अब सुनेको थियौ जस्तो लाग्दैन मलाई ल मलाई एउटा कुरा भन्दियौ त तिमीहरुले बैंकमा खाता खोल्या होला हैन तिमीहरुलाई बैंकले कति पर्सेन्ट ब्याज दिन्छ सोध्या छौ बैंकसँग गएर कहिले 1% 8% 9% हो 8% हो 8-7 त्यस्तै होला सर तिमीलाई भन न सोध्या छौ कि छैन सर 2.5 हो मेरो 5% छ 4% हो ल ल ल ठीक छ कसैको 7 होला रे कसैको 2.5 होला रे कसैको 5 होला रे कसैको 1 होला रे ल व्हाटएभर इट मे बी अनि त्यो बैंकलाई अर्को कुरा सोध्या छौ त्यो ब्याज तपाईले मलाई कसरी पेमेन्ट गर्नुहुन्छ भनेर पनि सोध्या छौ के रे 3 महिनामा सर सोध्या हो स्योर सोध्या हो सर 3 महिना यसो डेली आइरहन्छ सर डेली आउँदैन होला बाबु सर एनआईसी मा त्यो आउँछ सर डेली सुन अब डेली किन आउँछ किन आउँदैन अब यो सुन अब यो पढेपछि नि तिमीहरुले बुझ्छौ कि यो डेली किन दिन्छ किन दिदैन भन्ने खालको कुरा छर्लङ्ग हुन्छ अब यहाँ हेर नोमिनल इन्ट्रेस्ट रेट भनेको के हो भनेर भन्दाखेरि नि यहाँ इन्ट्रेस्टको एक्सप्रेसन के हुन्छ भन्दाखेरि एनुअल बेसिसमा हुन्छ अघि तिमीहरुले 5% 3% भनेर भन्दै थियौ नि त्यो सबै भनेको के हो त भन्दाखेरि एक्सप्रेसन चाहिँ के गरे हो एनुअल बेसिसमा गरिन्छ तर त्यसको ब्याजको पेमेन्ट जसलाई हामी कम्पाउन्डिङ भनेर भन्छौं त्यो कम्पाउन्डिङ चाहिँ के हुन्छ त भन्दाखेरि एनुअल नभएर एनुअल भन्दा कममा हुन्छ है त्यसरी बुझ के भनियो भन्दाखेरि चाहिँ यहाँ त if a financial institution uses a unit of time other than a year, a month or a quarter, the institution usually quotes the interest rate on the annual basis known as the nominal interest rate or annual percentage rate. है के भने मैले इन्ट्रेस्ट को एक्सप्रेसन के हुन्छ एनुअल बेसिसमा हुन्छ तर
तिमीहरूलाई त्यो ब्याज इन्ट्रेस्टको पेमेन्ट चाहिँ के गर्छ त भन्दाखेरि एनुअलमा नदिएर एनुअल भन्दा कममा दिन्छ भने त्यस्तो टाइप अफ इन्ट्रेस्टलाई हामी के भन्छौँ भन्दाखेरि नोमिनल इन्ट्रेस्ट। अघि एकजना भाइले भन्दै थियो नि सर त्यसको ब्याज मलाई 3-3 महिनामा दिन्छ भनेर भन्नुको मतलब के हो त भन्दाखेरि इन्ट्रेस्टलाई तिम्रो 5% भनेर चाहिँ एनुअल्ली भन्ने खालको कुरा एक्सप्रेस गर्यो। तर के गर्यो त भन्दाखेरि त्यो 5%लाई पनि 3-3 महिनामा बाँडेर उसले के गरिरहेछ त भन्दाखेरि इन्ट्रेस्ट दिइरहेछ भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ नोमिनल इन्ट्रेस्ट रेट है। अब यहाँ यसको एक्सप्रेसन जहिले पनि के हुन्छ आर पर्सेन्टेज कम्पाउन्डेड यम ड्यास एलवाई भन्छ है। अब हेर आर पर्सेन्ट भने के हो त भन्दाखेरि चाहिँ एनुअल्ली एक्सप्रेस गरेको इन्ट्रेस्ट भयो भनेर बुझ्नु पर्यो है। आर पर्सेन्ट भने के हो त भन्दाखेरि एनुअल एक्सप्रेस गरेको इन्ट्रेस्ट रेट भयो। कम्पाउन्डेड भनेको चाहिँ अब ब्याज पाउने भन्ने कुरा भइहाल्यो। यम ड्यास एलवाई भनेको मन्थली होइन है। यदि दिमागमा मन्थली आएको छ भने त्यसलाई हटाइहाल, त्यो मन्थली होइन। यम भनेको चाहिँ वर्षमा कति चोटि ब्याज पाउने भने हो, पटक चोटि है यो, टाइम्स हाउ मेनी टाइम्स अथवा पटक। र एलवाई भनेको के हो त भन्दाखेरि हेर त मन्थलीको पछाडि के हुन्छ एलवाई, विकलीको पछाडि एलवाई, क्वार्टरलीको पछाडि एलवाई, एनुअल्लीको पछाडि एलवाई। भनेपछि त्यो एलवाई भनेको चाहिँ टाइम पिरियड पछाडिको एलवाई हो भनेर बुझ्नु पर्यो है। तर यम भनेको चाहिँ वर्षमा कति चोटि ब्याज पाउने। जस्तो यहाँ मन्थली भन्यो भने 12 चोटि ब्याज पाइन्छ नि यहाँ है। एक्जाम्पल जस्तो फर एक्जाम्पल 18% कम्पाउन्डेड मन्थली भन्यो अरे फर एक्जाम्पल है, भने यो नोमिनलको एक्सप्रेसन भयो। भनेपछि आर को भ्यालु कति हुने त यहाँनिर 18% भनेर हुने रहेछ हेर है। आर को भ्यालु के रहेछ त 18% र यम को भ्यालु कति हुन्छ होला भन्नु त यहाँनिर। अब क्यापिटल यम को भ्यालु कति हुन्छ होला अब यहाँनिर 12। त्यो साउन्ड चाहिँ अलिकति म्युट गर न है ल। यम को भ्यालु कति हुँदो रहेछ त भन्दाखेरि 12 भनेर हुँदो रहेछ। भनेपछि एकचोटिमा पाउने इन्ट्रेस्ट कति रहेछ भन्दाखेरि 18/12 है त। भनेको 1.5 को पर्सेन्टको दरले चाहिँ तिमीहरूले प्रत्येक महिना पाउँदो रहेछौ है त। बुझिन्छ कुरो यो। अब हेर जस्तो हेर ये 18% कम्पाउन्डेड मन्थली अहिलेको एक्जाम्पल भयो। आर को भ्यालु 18, यम को भ्यालु 12 अनि आई इज इक्वल टु एकचोटिमा पाउने आर बाई यम भनेपछि 1.5% पर मन्थ भयो। अब यही कुरा मैले मानिलिउँ 12% कम्पाउन्डेड सेमी एनुअल्ली भनेको छ अरे भने आर को भ्यालु कति हुने भयो यहाँ भन्नु त। आर को भ्यालु कति हुने भयो 12 भयो। अनि यम को भ्यालु 12 भ्यालु यम को भ्यालु पनि 12 हो हैन यम को भ्यालु यम को भ्यालु 6 सर 6 सेमी 6 हुन्छ 6 मैले अघि यम भने के हो भनेको के भनेर भर्खर पैसा पाउने कति पली भन्ने 2 हुन्छ यम को भ्यालु कति हुने भयो अब यहाँ 2 हुन्छ कटोटै भन्ने हो 2 हुने 2 पली चोटी 6 महिना भनेको पो सेमी एनुअल भयो त। वर्षमा कति चोटी ब्याज पायो त सेमी एनुअल भने 15। अनि यम को भ्यालु 52 हो। अनि डेली भन्यो भने कति हुन्छ यम को भ्यालु 365 हो। ल कुरो बुझ्यो है, यसको एक्सप्रेसनको कुरो बुझ्यो है यो। ल हेर यसरी एक्सप्रेसन हुन्छ भन्ने खालको कुरा बुझ्नु पर्यो है। आएर यो भनेको नोमिनल इन्ट्रेस्ट रेट भयो। अब म तिमीलाई एउटा एक्जाम्पल दिएर म इफेक्टिभ इन्ट्रेस्ट रेट बुझाउँछु अनि त्यसपछि रिलेसन बताउँछु है। अब यहाँ आएर इफेक्टिभ इन्ट्रेस्ट रेट यहाँ आएर एउटा एक्जाम्पल हेरौँ। मानिलियो हामीले 1000 रुपियाँ इन्भेस्टमेन्ट गर्यौँ रे, कति इन्ट्रेस्ट रेटमा त भन्दाखेरि 12% कम्पाउन्डेड सेमी एनुअल्ली रे है। भनेपछि यहाँनिर तिमीले वर्षको कतिचोटि ब्याज पाउने भयो 2 चोटि। भनेपछि पहिलो 6 महिनालाई हेरौँ। पहिलो 6 महिनामा हामीले पाउने ब्याज कति रहेछ हेर त। यो 0.12 डिभाइडेड बाइ 2 भनेको आर बाई यम गरे हो है। त बुझिहाल्यो तिमीले अघि गरे जस्तै। भनेपछि आर को भ्यालु 0.12 डिभाइड बाइ यम को भ्यालु 2 भयो। भनेपछि 1000 रुपियाँ 30% ब्याज पायो भने चाहिँ 60 रुपियाँ ब्याज पाइदो रहेछ हेर है। बुझ्दैछ है कुरो। भनेपछि पहिलो 6 महिना पछाडि तिमीहरूको जम्मा जम्मी टोटल अब अमाउन्ट एकुमुलेट भएको अमाउन्ट कति रहेछ त अब
पहिलो 6 महिना पछाडि कति हुन्छ? 1060 1060 हो। 1000 रुपियाँमा के गर्नु पर्यो त भन्दाखेरि यो 60 रुपियाँलाई के गर्नु पर्यो? जोड्नु पर्यो भनेपछि 1060 रुपियाँ भयो। अब दोस्रो 6 महिनामा तिमीहरूले कतिको ब्याज पाउँछौ भने त अब 1060 कै 1060 को 1060 को पाउँछौ। एकदम सजिलो छ है। 1060 को कति % पाउने भयो त भन्दाखेरि 6% पाउने भयो। भनेपछि त्यो भ्यालु कति हुँदो रहेछ त अब? 63 रुपीज 60 पैसा भनेर हुँदो रहेछ है। अब हेर तिमीहरूले एक वर्ष भरिमा कति ब्याज पायौ त? टोटल ब्याज कति पाइँदो रहेछ एक वर्ष भरिमा? 1123 रुपैयाँ 1100 होइन त 100 123 ब्याज मात्रै भन्दैछु म, ब्याज 60 123 सक्यो होइन र? 123 123 रुपियाँ 60 पैसा। अब यहाँ हेर है, अब यहाँ कुरो बुझौँ। हामीले जम्मा जम्मी पाएको ब्याज 123 रुपियाँ 60 पैसा रहेछ। कति रुपियाँमा पाएको ब्याज हो यो? 1000 रुपियाँमा 1000 रुपियाँमा। यहाँ हेर है, ल हेर अब यो रातो अक्षरले देखिरह होला। 123 रुपियाँ 60 पैसा पाएको ब्याज भयो। 1000 रुपियाँमा पाएको ब्याज रहेछ। त्यसलाई फेरि इन्ट्रेस्टमा लाँदाखेरि 12.3 भएछ। हेर है, तर तिमीले कम्पाउन्डिङ कतिले गरिरहेछौ हेर त माथि? कतिले गरिरहेछ कम्पाउन्डिङ चाहिँ? 12 ले। तर रियलमा तिम्रो 12 ले भइरहेछ त? भएको छैन, 12.3 ले भयो। त्यो भन्दा बढी भइरहेछ। भनेपछि यहाँ सुन, यदि इन्ट्रेस्टलाई हामीले टुक्रायौं भने नि त्यो इन्ट्रेस्ट पनि के हुँदो रहेछ त भन्दाखेरि चाहिँ तिम्रो कम्पाउन्डिङ हुँदो रहेछ। इन्ट्रेस्टमा पनि अझै इन्ट्रेस्ट थपिँदै जाँदो रहेछ भन्ने खालको कुरालाई बुझ्यौं। भनेपछि एक वर्ष भरिमा यदि हामीले त्यो पैसालाई हामीले म्याच्योर्ड हुन दिने हो भने, यो 1000 रुपियाँलाई म्याच्योर्ड हुन दिने हो भने हामीले 12 भने तापनि त्यो 12 भन्दा केले हुँदो रहेछ त भन्दाखेरि बढीले हुँदो रहेछ भन्ने खालको कुरा बुझिरहेछौँ है। भनेपछि त्यो किन भएको हो त भन्दाखेरि इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट लागेको हुनाले है, अथवा इन्ट्रेस्ट पनि आफैमा कम्पाउन्डिङ भइरहेको हुनाले त्यो बढी भएको हो भनेर बुझ्नु पर्यो। भनेपछि इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको के रहेछ त भन्दाखेरि चाहिँ जहिले पनि एक वर्ष भरिमा जति रेट पाइन्छ एक्ज्याक्ट क्याल्कुलेसन गरेर द्याट इज नोन एज द इफेक्टिभ इन्ट्रेस्ट रेट है त। भनेपछि अब इफेक्टिभ र नोमिनलको फरक भन्न सक्छौ तिमीहरूले? अब यहाँनिर अब यदि कन्सेप्ट हो भने फरक भन्न त तिमीहरूको आफ्नो भाषामा कसरी भन्न सक्छौ? अब ट्राई गर। थ्योरीमा सोध्छ कहिलेकाहीँ डिफरेन्शिएट बिट्विन नोमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट भनेर 2 नम्बरमा सोधिदिन्छ क्या क्वेसनहरू। ट्राई गर त एकचोटि कसैले केही ट्राई गर त। मिलेन भने म भनिदिइहाल्छु नि। आएन? ल हेर नोमिनल के हुँदो रहेछ जहिले पनि एनुअल्ली एक्सप्रेस हुन्छ, तर कम्पाउन्डिङ के हुँदो रहेछ? एनुअल नभएर एनुअल भन्दा कममा हुन्छ। हामीले अहिले भर्खर गरे हैन, कम्पाउन्डेड क्वार्टरली, कम्पाउन्डेड मन्थली, कम्पाउन्डेड विकली, कम्पाउन्डेड सेमी एनुअल्ली भनेर बनायो कि हैन? भनेपछि नोमिनल भनेको एनुअल एक्सप्रेसन हुन्छ, कम्पाउन्डिङ एनुअल भन्दा कम हुन्छ। तर इफेक्टिभ के हुँदो रहेछ त? एनुअल्ली कम्पाउन्डिङ हुन्छ, एनुअल्ली नै एक्सप्रेसन हुन्छ भनेर बुझ्नु पर्यो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट हेर त, इफेक्टिभ जहिले पनि नोमिनल भन्दा के हुँदो रहेछ त? ग्रेटर हुँदो रहेछ नि त। अथवा नोमिनल चाहिँ जहिले पनि के हुँदो रहेछ त भन्दाखेरि इफेक्टिभ भन्दा के हुँदो रहेछ त? स्मलर हुँदो रहेछ भनेर बुझ्नु पर्यो। त्यति मात्रै डिफरेन्स हो है। अब हेर मैले तिमीहरूलाई यहाँनिर कम्पाउन्डेड सेमी एनुअल्ली भने हामीलाई यहाँ दुईचोटि हिसाब गरेर हाम्रो यो 12.3 निक्लिहाल्यो। तर यहाँ मन्थली भन्दैको भए के गर्नु पर्थ्यो यहाँनिर भने त? मन्थली भन्दै भए के हुन्थ्यो? 12 चोटि हिसाब गर्नु पर्थ्यो कि पर्दैन थियो होला? पर्थ्यो? पर्थ्यो सर। अनि अझै डेली भन्दैको भए त 365 चोटि गर्नु पर्थ्यो होला। अब के त दिनभरि त हिसाबै गरेर बसिरहने भन्ने कुरा हुन्छ र? हुँदैन नि त। भनेपछि पक्कै पनि नोमिनल र इफेक्टिभको केही रिलेसन छ अथवा फर्मुला छ यहाँनिर। यो भनेको तिमीलाई नोमिनल थाहा भएको खण्डमा इफेक्टिभ निकाल्ने फर्मुला, यो टिप है। यसको फर्मुला के रहेछ त भन्दाखेरि आई इफेक्टिभ भनेको 1 + r/m का पावर m - 1 भनेर हुँदो रहेछ।
हेर है यो फर्मुला टिप 1 + r/m को पावर m - 1 भनेर हुँदो रहेछ। ल अहिलेकै हिसाब गरौँ न। तिमीहरूलाई 12% कम्पाउन्डेड सेमी एनुअली दिएको छु, त्यसको इफेक्टिभ निकाला त यो फर्मुलामा हालेर। त्यही 12.3 आउँछ कि आउँदैन हेर त एकचोटि ट्राई गर त। गर फर्मुलामा राखेर गर। खै आयो? सर 12.36। ओके ल आउनै पर्यो नि है। ल यसरी है त। ओके त्यसो भए तिमीले अब एउटा यो न्युमेरिकल गर त। अब गर इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने। नोमिनल इन्ट्रेस्ट रेट 9% पर इयर दिएको छ। कम्पाउन्डिङ चाहिँ इयरली, क्वार्टरली, मन्थली, डेली। ल निकाल यो गर त। 4 वटाको भ्यालु निकाल खुरु त्यो फर्मुलामा हालेर ट्राई गर। सकेपछि भन है मलाई। भयो सर। भयो ल फर्स्टको कति आयो त इयरलीको? 9%। त्यही चाहिँ आयो सर 9।
9 यहाँ हेर यसको एउटा कन्सेप्ट बुझ्नुपर्छ। अब 9 आयो भन्नुको मतलब के बुझ्नु पर्यो भन्दाखेरि नि हेर नोमिनल भने तापनि इफेक्टिभ भने तापनि के हुँदो रहेछ त भन्दाखेरि एउटै हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। तिमीहरूको कम्पाउन्डिङ एनुअल्ली अथवा इयरली हुँदाखेरि त्यो नोमिनल इन्ट्रेस्ट रेट भने पनि इफेक्टिभ इन्ट्रेस्ट रेट भने पनि एउटै हुँदो रहेछ भनेर बुझ्नु पर्यो। कुरा बुझ्यौ है। अब क्वार्टरलीमा कति आयो? 9.308 हो ल। त्यस्तै गरी मन्थलीमा कति आयो? 9.380 आयो होला। ओके। र लास्टमा डेलीमा कति आयो त? 9.41 यहाँ कन्सेप्ट बुझ्नुपर्छ। अब यहाँ तिम्रो कम्पाउन्डिङको पिरियड नि घटिरहँदाखेरि तिम्रो लास्टमा पाउने इन्ट्रेस्ट के हुँदो रहेछ? बढ्दो रहेछ। हो। अब यहाँ आएर त डेली भन्दाखेरि तिम्रो त म्याक्सिमम त डेलीमा छ नि हैन? भनेपछि अघि को भाइले के भन्दै थियो नि सर एनआइसी एसियाले त के गर्दो रहेछ भनेर भन्दै थियो नि, त्यो कहिले पनि दिँदैन भाइ। डेली इन्ट्रेस्ट त कहिले पनि दिँदैन। किन दिँदैन भन्दाखेरि लास्टमा गएर उसले पे गर्नुपर्ने जुन इन्ट्रेस्ट हुन्छ नि त्यो वात्तै बढ्छ डेली हुँदाखेरि। कुरा बुझ्यौ? त्यो डेली ब्यालेन्समा चाहिँ दिएको होला, त्यो आफ्नो ठाउँमा छ। डेली ब्यालेन्समा भन्नुको मतलब तिमीले आज जम्मा गर्यौ भनेदेखि आजको पैसामा दिएको हो भन्ने खालको कुरा मात्रै हो। यहाँ त झुकाउँछ ब्याङ्करले त पुरै। भनेपछि कहिले पनि तिमीहरूको चाहिँ थोरै उसमा कम्पाउन्डिङ जस्तो ब्याङ्करले तिमीले सुनेको छौ कहिले पनि म प्राय अब डुब्न लागेको ब्याङ्कहरू भनौँ अथवा त्यो ब्याङ्कले एउटा ग्राहकहरूलाई आकर्षण गर्नको लागि चाहिँ कहिलेकाहीँ मन्थली ब्याज दिन्छु भनेर उनीहरूले एउटा स्किमहरू लिएर आउला, तर त्यो 1-2 महिना पछाडि उसले चेन्ज गरिदिइहाल्छ त्यो खाता खोलेपछि। कुरा बुझेनौ? त्यही भएर कहिले पनि ब्याङ्कहरूले तिमीहरूलाई चाहिँ डेली वाइजमा ब्याज दिँदैन। त्यो दिन थाल्यो भनेदेखि त उसको त दिवाला निक्लिन्छ पछि गएर त है। बुझे कुरो ल? त्यो हो भने एउटा अर्को हिसाब गरौँ ल फेरि। यहाँ ट्राई गर। अब अगाडिको फर्मुला पनि लाग्छ है, F = P1 + I का पावर n पनि लाग्छ फर्मुला। ल गर त। A person deposits a sum of ₹5,000 in a bank at a nominal interest rate of 12% for 10 years. The compounding is quarterly. Find the maturity of the deposit after 10 years. ल ट्राई इट गर। त्यो पर्सनको रेस्पेक्टबाट क्यासको डायग्राम बनाउने अनि ट्राई गर्ने एकचोटि। तिमीहरूले क्वेसन सारा त एकचोटि म तिमीहरूको हाजिर पनि गर्दै गर्छु है। एकचोटि क्वेसन साह्रै यो बुझ्यौ क्वेसन? म अलिकति विन्डोलाई मैले अलिकति अफ गर्न लाएँ है। सर एकछिन ल सारा अनि म हाजिर गर्दै गर्छु तिमीहरूको। अनि तिमीहरूलाई म त्यो एउटा अब कुन कुन एसाइनमेन्टहरू गर्नुपर्छ भनेर पनि मैले देखाउनु पर्ने हुन्छ। साह्रो सरले बाँकी छ अलि बाँकी छ। एन्सर पनि साह्रै रहेछ। एन्सरै चाहिँ नसार न के मतलब भयो? एन्सरै साह्रो भनेदेखि त के मजा आएर त्यो त त्यो गर्यो भनेदेखि के नबुझ्यो के मतलब हुन्थ्यो त्यो? एन्सरै सारिदिरहेछ। ए क्वेसन मात्रै सारा त्यही भन्नु।